जेल चलान गरिएका पूर्व मन्त्री तथा रौतहट दुईका कांग्रेस सांसद मोहम्मद अफताब आलमले प्रहरीकै सामुन्ने मान्छे मार्ने धम्की दिएका छन्। यति मात्रै होइन, उनले प्रहरीलाई नै हत्कडी लगाइदिने र हजारौँ मानिस उपस्थित गराएर जिल्ला अशान्त बनाउने समेत धम्की दिएका छन्। असु 26 गते पक्राउ परेका आलमलाई जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा लैजाने क्रममा उनले प्रहरीसँग भनावन गर्दै यस्तो धम्की दिएका हुन्। डिएसपी नवीन कार्कीको नेतृत्वमा खटिएको टोलीले राजपुरको इन्द्रिस गेट नजिकैबाट उनलाई पक्राउ गरेको थियो। त्यति बेला डिएसपी साहब जरुरी काम छ, अहिले म वारात जन्ती जान्छु, यस विषयमा पछि कुरा गराउला भन्दै उनी उम्किन खोजेका थिए। त्यसपछि आफूलाई पक्राउ गरेर ठुलो गल्ती गरेको भन्दै डिएसपी कार्की र रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीलाई आफू छुटेपछि हत्कडी लगाइदिने धम्की उनले दिएका छन्। सुन्नुहोस् उनको भिडियो जस्ताको तस्तै। शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हजुर, कानुन कार्यान्वयन शान्ति सुरक्षा जिम्मेवारी हो। एउटा म रिक्वेस्ट गरे कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुन्छ, म तपाईँको के हो, तपाईँको मान्यजीको व्यवहार गर्नुभएको छ, त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ क्या हजुरले त्यो भन्नु मान्यजीले त्यस्तो अशान्ति हुन्छ मान्यजीले अशान्ति हुन्छ, पुरै आग लाग्छ, मान्छे मराउँछु, खुन तपाईँलाई तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई ठिक छ ठिक छ, म जेल जान तयार छु, यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबस्नु भयो भने म जेल जान्छु। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार। ठिक छ हजुर, ठिक छ, अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हजुर पनि हो, तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान ठिक छ, कोही वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छौँ, तपाईँले गर्नु मर्जी होस् हजुर, तपाईँलाई तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँ यसको तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी। ठिक छ हजुर, ठिक छ ठिक छ, हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जनेपाल नमस्कार गरेर यस्तो तपाईँले एउटा डकैत जस्तो यही चौकमा हजार हजारको मान्छे हुन्छ, के का निम्ति हजुर, के का निम्ति अदालतले फैसला गर्छ हजुर, भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर, हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर, होइन त्यस्तो लोकतान्त्रिक तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ भन्नु, अब हजुरले मलाई कहाँ दोष दिन मिल्छ, हामीले कानुन कार्यान्वयन गर्ने मात्रै एउटा सामान्य कारिन्दा हजुर, हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा